Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सन् 2019 को विदाईसँगै अमेरिका र इरान तनाव बढ्दै थियो। नयाँ वर्षको प्रारम्भकै तेस्रो दिन त्यो बढ्दो तनावले अर्को रूप लियो। अमेरिकालाई ठुलो सफलता हात पर्यो। अमेरिकाले इरानको सैन्य जनरल कासिम सुलेमानीलाई ड्रोन आक्रमण गरी हत्या गर्यो। इरानलाई सशक्त बनाइराख्ने सैन्य आर्किटेक्ट नै मारिएका सुलेमानीको हत्याले इराक विक्षिप्त भयो। सिया जनता सडकमा उत्रिएर अमेरिकासँग बदलाको अस्त्र खोज्न थाले। अमेरिकाले गरेको त्यो हत्यालाई अन्य मुलुकले आतंकवादी नेतृत्वको हत्याका रूपमा लिएनन्। झन् इरानी र इराकका सियाहरूले लिने कुरै भएन। उनको दाह संस्कारमा देखिएको भिड र भिडमा च्यापिएर मरेका मानिसहरूको सङ्ख्याले पनि सुलेमानीको हैसियत के थियो भन्ने स्पष्ट भइसकेको छ। त्यसको बदलामा सुलेमानीको अन्त्येष्टि लगत्तै इराकका रहेका अमेरिकी आधार शिविरमा इरानले विभिन्न 22 क्षेपास्त्र हान्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प एउटा मुलुकको सैन्य जनरललाई मार्न यो तहमा झर्छन् भन्ने धारणा तेहरानले बनाएको थिएन। त्यस्तै पेन्टागनले पनि यसरी इरानले आफ्नो आधार शिविरमा क्षेपास्त्र नै हान्छ भन्ने सोचेको थिएन। यी घटनापछि अमेरिका र इरान पछि हटेका छन्, जसले तत्कालका लागि युद्ध टरेको छ। सन् 2015 इराकका लागि विशेष दूत रहेर नेपालको उद्धारमा खटिएका अर्जुन कान्ता मैनालीले अमेरिका र इरान बीच युद्ध हुने सम्भावना नदेखिएको बताए। दुवै मुलुकले आन्तरिक राजनीतिक खपतका लागि यो तहमा उर्लेका हुन्। यसले दुवै मुलुकको हित नगरे पनि नयाँ कोणबाट अमेरिका र इरान वार्ता हुने अवस्था भने सिर्जना गर्न सक्दछ। सुलेमानीको हत्यापछि उब्जेको थियो खाडी क्षेत्र तनावग्रस्त हुन्छ, तर अमेरिका र इरान शक्ति प्रदर्शनमा पछि हटे। सुलेमानीको हत्यापछि कतै तेस्रो विश्वयुद्ध त हुँदैन भन्ने अड्कलबाजी भएका थिए। हत्या लगत्तै इरानले अमेरिकासँग कठोर बदला लिने धम्की दियो। प्रतिउत्तरमा अमेरिकाले कुनै पनि आक्रमणको बदलामा इरानलाई ध्वस्त बनाइदिने चेतावनी दियो। न अमेरिकाले इरान ध्वस्त पार्छ, न त इरानले अमेरिकी सेनालाई आक्रमण गरेर सोत्तर पार्न सक्छ। शिविरमा 22 क्षेपास्त्र झार्नु अघि पनि इरानले अमेरिकी शिविर रहेको इराकलाई खबर गर्नु नै यसको उदाहरण हो। मानवीय क्षति नहोस् भन्ने चाहना इरानको पनि थियो। इरानले इराकको एरबिल र अल असदमा रहेका अमेरिकाका दुई शिविरमा क्षेपास्त्र हानेको थियो। अन्तत त्यही क्षेपास्त्र सुलेमानीको बदलाको रूप झैँ बन्यो। अमेरिकाले इरानलाई थप सैन्य तनाव दिँदा खाडीमा एक्लिने सम्भावना देखियो, किनकि सुलेमानीको हत्या अघि कुनै पनि खाडी साझेदारसँग अमेरिकाले सल्लाह गरेको थिएन। खाडीका साझेदार मुलुक इरानलाई देखाएर व्यापार बढाइरहेका छन् भने इरानले कुनै पनि बेला आफूहरूमाथि आक्रमण गर्न सक्छ भन्ने त्रासमा पनि हुन्छन्। यसको उदाहरण हो साउदी अरेबिया। गत वर्ष इरानले तेल उत्पादन केन्द्रमा गरेको आक्रमण, यसपछि साउदी विस्तारै इरानसँग संयमित हुँदै आएको छ। यही अनेक सञ्जालले अमेरिका र इरान संयमतातर्फ उन्मुख देखिएका हुन्। यो संयमताले घातक युद्ध टरेको देखिन्छ। इरानले क्षेपास्त्र प्रहारपछि अमेरिकी राष्ट्रपति ट्रम्पले आन्तरिक राजनीतिक दबावमा परेर नाकाबन्दी कडाइ गरे पनि सैन्य आक्रमण नगर्ने सन्देश दिएका छन्। इरानी सर्वोच्च नेता आयोतोल्लाह अली खोमेनीले अमेरिकी दादागिरीमाथि हामीले जवाफ मात्र दिएको भन्दै थप्पड नपुगे अर्को गालामा चड्काउने बताएका छन्। यस अलावा उनीहरू संयमित देखिएका छन्। त्यसैले त अमेरिका र इरान दुवैले थप सैन्य तनाव नगर्ने सङ्केत देखाए। अमेरिका युद्धमा होमिएका आफू तयार रहेको, तर युद्ध आफूले नचाहेको म विश्व समुदायलाई स्पष्ट पार्न चाहन्छु। इरानी नेताको धारणा इरानको सरकारी सञ्चार माध्यमले बाहिर ल्याएको छ। उनको यो भनाइसँगै अमेरिकाले पनि युद्धमा अग्रसरता नदेखाउने भएको छ। अमेरिकाको दूतावास तेहरानमा छैन, तर स्विजरल्यान्डको दूतावासले अमेरिकाको प्रतिनिधित्व गरिदिन्छ। त्यही दूतावास मार्फत दुवैले एक अर्कामा द्वन्द्व नचाहेको सन्देश दिइरहेका छन्। इरान मात्र होइन, सिरिया, यमन, लेबनान सबैतिर समस्या छन्। साउदी अरब, इजिप्ट, बोराइन क्षेत्र पनि आक्रान्त नभएका होइनन्। त्यहाँ पनि बेला बेलामा अनेक किचलो निस्किरहेको हुन्छ। इरानसँगको सम्बन्धको कारण बोराइन, साउदी अरेबिया, युएई र इजिप्टले कतारलाई नाकाबन्दी नै गरेको छ। 3 वर्ष हुने लाग्दा समेत नाकाबन्दी खुलेको छैन। यो अवस्था नै खाडीको आन्तरिक राजनीतिको एक रूप हो।
अमेरिका चाँसो र त्यसभित्र नभई मलका स्टेट र हिन्द प्रशान्त रणनीतिमा छ, किनकि ऊ व्यापार बढाउनेतर्फ केन्द्रित देखिन्छ। अमेरिका आतंकवादी समूहलाई नै सरकारको संरक्षण गर्ने क्षेत्रमा कसरी सैन्य युद्ध गर्ने भन्ने सोचमा थियो। सर्वसाधारणलाई हत्या गर्ने गरी द्वन्द्व चर्काउने नीति अमेरिकाको पनि देखिँदैन, तर खाडीको आन्तरिक राजनीतिले त्यो रूप लिन सक्ने आकलन अमेरिकाले पहिले गरेको थियो। खाडी क्षेत्रका विषयमा रसिया, फ्रान्स र चीनले पनि बोल्न सकेको छैनन्। सामान्य बाहेक ठुलो ढाडस इरानले उनीहरूबाट पाउन सकेको छैन। हुन त इरान र अमेरिका बीच मध्यस्थता गर्न आवश्यक पनि छैन। इरानलाई कतिसम्म लतारेर समाधान गर्ने भन्ने नीति अमेरिकाको हो। इरान आर्थिक जर्जरमा रहेकाले पनि अमेरिका वार्तामा बलियो हुने स्थिति छ। इरानले अमेरिका दुवैले एकअर्कालाई हुर्की लगाए पनि शान्ति दुवैलाई चाहिएको छ। आर्थिक रूपमा सबल बन्न इरानलाई अत्याधिक तेल बेच्नु छ। तेल बेच्न नपाए उसले आन्तरिक रूपमा तेलको मूल्य बढाउनु परेको छ। अर्कोतर्फ इरानमा भारतले चार बार पोर्ट बनाउन लागेको भए पनि सफल हुन सकेको छैन, जबकि पाकिस्तानको ग्वादर क्षेत्रमा चीनले पोस्ट बनाइसकेको छ। अमेरिकाले भारतलाई चाबार पोस्ट चिनियासँग मिलेर बनाउन सुझाएको छ। यसबाट अमेरिका र इरान बीच व्यापार हुने सङ्केत देखिन्छ। अमेरिकाको हिन्द प्रशान्त रणनीतिको केन्द्रमा भारत, जापान र अस्ट्रेलिया रहेकाले त्यस्तो सङ्केत त्यहाँ गरिएको छ। भारतलाई अमेरिका स्वयंले सन् 2018 3 बिलियन युएस डलरको तेल ग्यास बेचेको थियो। हिजो अमेरिकी राष्ट्रपति ट्रम्पले हामीलाई मध्यपूर्वको तेल र ग्यास अब चाहिँदैन भन्नुको कारण तेलबाटका लागि अमेरिकाले खाडी उपस्थित भएको सन्देश नजाओस् भन्ने नै हो। चीनले पनि पछिल्लो समय इरानबाट तेल घटाउँदै गएको छ। अमेरिकी नाकाबन्दीलाई चीनले पनि साथ दिएमा इरानलाई असहजता हुनेछ। चीनले पनि इरानको तेल नचाहिन सक्ने भन्दै आएको छ। इरानको मुख्य स्रोत नै तेल हो। त्यो नकिनेपछि इरानको आर्थिक बाटो पनि ध्वस्त हुने नेता रुहानीले राम्ररी बुझेका छन्। चीनको तेलको मुख्य स्रोत पश्चिम एसिया नै हो, तर अहिले चीनलाई साउदी अरबले त्यस्तो तेल उपलब्ध गराएको छ। साउदी अरबबाट चीनतर्फ 76% तेल बिक्री बढाएको उसले तथ्याङ्कले देखाउँछ। भेनेजुएलाको तनाव र इरानको नाकाबन्दीले चीनले साउदीबाट तेल लगिरहेको हो। मुलुकभित्र इरानले तेलको मूल्य बढाएको छ। 200% बढाउनुको कारण उनीहरूको आर्थिक अवस्था जर्जर छ भनेर देखाउने एक सूचक पनि हो। कुनै हिसाबमा पनि युद्ध गर्नुपर्ने मानसिकतामा इरान तयार हुँदैन, तर अस्तित्वका लागि उसले लड्छ भन्नेमा अमेरिका जानकार छ। यस क्षेत्रमा रहेका सियालाई एक बनाएर नै इरान अघि बढ्न खोजेको देखिन्छ। इरानले पनि हरेक देशमा आफ्नो संयन्त्र तयार गरिरहेको छ। सभ्यता र संस्कृतिमा धनी मानिने इरान 5 दशकदेखि लगातार उनीहरूसँग लडिरहेको छ। हिजबुल्ला भन्नेलाई इजरायलको विरुद्धमा उपयोग गर्छ। लिबियामा प्रोक्सी ग्रुप छ। सिरियामा बसरलाई सहयोग गर्छ। इराकमा पनि प्रोक्सी समूह राखेर इरान पश्चिम एसिया अर्थात् खाडी क्षेत्रमा नेतृत्व गरिरहेको छ। हुन त खाडी आफै राजनीतिक डिराइज छ, त्यसैपछि इरान पनि सहभागी छ। लडाईँ नगरौँ, मिलेर अघि बढौँ भनेर सुनिन्छ, तर सुन्नी बहुल र सिया बाहुल बीचको फरक मतले खाडी क्षेत्र शान्त छैन। नेपालमा समेत इरानको तेल आउँथ्यो, त्यो रोकिएको छ। इरानले गल्फ अफ ओमान स्टेट अब हर्कुलमा जहाज रोक्न खोज्ला, तर पनि इरानले समुद्रबाट हुने व्यापारलाई ध्यान दिएर त्यो तहमा पुग्न सक्दैन। जुधेर जान्छु भनेमा आर्थिक अवस्था जर्जर रहेको इरान अघि बढ्न सहजै छैन। मिलेर जाने शर्तमा सेफ ल्यान्डिङ गराउने पक्षमा इरान रहेकाले पनि अमेरिकाले त्यस क्षेत्रको लडाइँमा कति खर्चिने भन्दै युद्धबाट पछि हट्ने सङ्केत गरेको हो। अमेरिकासँग पनि बिन बिन अवस्था भएमा समाहित हुने अवस्था ट्रम्पले पिलेर जान पनि सक्ने अवस्था छ। अमेरिका इरान तनावबारे राष्ट्रसङ्घ सुरक्षा परिषदलाई दुवै मुलुकले आआफ्नो बचाउसहित पत्राचार गरेका छन्। उनीहरू दुवै अन्तर्राष्ट्रिय जगतमा आफू खराब देखिन चाहँदैनन्। अन्तर्राष्ट्रिय शान्ति र सुरक्षालाई थप खतराबाट जोगाउन र इरानका कारण बढ्न सक्ने तनाव रोक्नकै लागि अमेरिका वार्ताका पक्षमा रहेको जानकारी उसले सुरक्षा परिषदलाई दिएको छ। अमेरिकी दूत केली क्राफ्टले उक्त धारणासहितको पत्रचार सुरक्षा परिषदमा गरेकी थिइन्। सुलेमानीको हत्या राष्ट्रसङ्घको बडापत्रको धारा 15 बमोजिम उचित भएको तर्क पनि उनले प्रस्तुत गरेकी छन्। उक्त धारामा नै टेकेर इरानले पनि धारा अमेरिकी आधार शिविरमा आक्रमण गरेको खुलाएको छ। इरानले त्यो आक्रमणलाई उचित र आवश्यकता दावी गरेको छ। युद्ध नचाहेको धारणा राष्ट्रसङ्घमा राख्दै इराकका लागि दूत माजिद
तखले पत्रचार गरेका हुन्। इरानी सरकारी टेलिभिजनले खुला रूपमै आक्रमण गरेको भन्दै इराक स्थित अमेरिकी सैन्य अखाडामा गरिएको क्षेपयस्त्र आक्रमणको भिडियो प्रसारण पनि उनीहरू खुला तर संयमित रहेको सङ्केत गरेका हुन्। अमेरिका र इरान दुवैले खाडी क्षेत्रको शान्तिका लागि भन्दै पछि हटेको सङ्केत गरेका छन्। इरानलाई सभ्य र आणविक रहित बनाउन अमेरिका अग्रसर देखिन्छ। इरानको अबको लक्ष्य भनेको खाडीबाट अमेरिकी सबै सैन्य फिर्ता गराउने हो भन्ने समेतको जानकारी गराएको छ। इराकको शिविरमा हानेको क्षेपास्त्रलाई आफ्नो रक्षार्थ चलेको कदम भनेको छ। इरानले युद्ध घोषणा सहज छ तर त्योभन्दा अप्ठ्यारो शान्ति कायम गर्न छ। शान्तिको पहल नै अहिलेको आवश्यकता हो, पूर्व परराष्ट्र सचिव मधुर मण आचार्यले भने। अमेरिका खाडीको शान्तिका लागि भन्दै त्यसमा क्षेत्रमा पकड जमाएर बसेको छ। 67,000 सैनिक त्यहाँ तैनात छन्। 7 नेभी र 11 एयरबेस अमेरिकाको छ। पश्चिम एसियाली राष्ट्रमध्ये इरानलाई अमेरिकी सैन्य अखडाले पुरै घेरा हालेको छ। अफगानिस्तान, इरान, कुवेत, साउदी, बराइन, कतारमा ठुलो शिविर छ। कतारमा त त्यो क्षेत्रकै ठुलो टुप अमेरिकाले राखेको छ। अरबियन गल्फ र गल्फ अफ ओमानमा दुवैमा बेस छ। अमेरिकाले इरानलाई घेरेर त्यस क्षेत्रको रेकी गरिरहेको छ। अमेरिकाले चाहँदा साँच्चै इरानलाई ध्वस्त पार्न सक्छ तर त्यो अमेरिकाले चाहे जस्तो देखिँदैन। पछिल्लो समय अमेरिका र इरानका बिचमा इराक पनि परेको छ। यद्यपि इराकमा इरान समर्थकहरू पनि पुनः हावी हुन थालेका छन्। इराकलाई केन्द्र बनाएर अमेरिकाले इरानमाथि धावा बोलिरहेको छ भने इरानले पनि अमेरिका विरोधी समूहलाई प्रोक्सी बनाएर सङ्घर्ष गरिरहेको छ। इराकमा इरान पक्षधर दलको परिचालन भइरहेको छ। उनले सुलेमानी त्यहाँ भूमिका निर्वाह गरेका थिए। इरानलाई घेरामा राखेर अमेरिकाले आफ्नो प्रभाव जमाए पनि सुलेमानीले आफ्ना विरोधीलाई समेत एकगठ गर्दै अमेरिका विरुद्ध अभियान बलियो बनाएकाले उनी शक्तिशाली बनेका थिए। इरानकै सैन्य पनि कम छैन। अमेरिकाको रक्षा मन्त्रालयको एउटा प्रतिवेदनमा इरानको क्षेपास्त्र क्षमतालाई मध्यपूर्वकै सबैभन्दा ठुलो भनिएको छ। इरानमा 5 लाख बढी सक्रिय सेना छन्। इरानी सेनाका 3.5 लाख र इस्लामिक रेभोल्युसनरी गार्ड्स कोर आइआरजिसीका 1.5 लाख बढी सेना रहेको विभिन्न अध्ययनले देखाएको छ। जल सेनामा पनि हजारौँ थप गरिरहेको छन्। सन् 2015 अन्य देशसँग गरिएको पारमाणिक सम्झौताका कारण इरानले लामो दूरीको क्षेपास्त्र सम्बन्धी कार्यक्रम रोकेको भए पनि अध्ययनलाई कम गरेको छैन। अमेरिकाले इरानलाई तह लगाएर छान्ने भने पनि अहिले फेरि पछि हटेको छ। 6 महिना अघि इरानले आफ्नो जासुची गरेको भन्दै अमेरिकी ड्रोनलाई खसाइदिएपछि दुई मुलुकबीच द्वन्द्व हुन थालेको थियो। त्यो केही समयमै यसै सेलाएको थियो। ड्रोन झर्ने बित्तिकै आक्रमण गर्ने निर्णय लिएका ट्रम्पले केही समयमै त्यसलाई पुनर्विचार गरेका थिए। उनले घोषणा गरेका केही मिनटकै आक्रमण नगर्ने नीति अख्तियार गरेका थिए। ट्रम्पले सैन्य त्रासलाई नै हल्का हुने गरी यस्ता निर्णय सुनाउने र फर्किने गरेको देखिन्छ। अहिले पनि ट्रम्प पछि हटेका हुन्। अमेरिकी सेना चाहँदा इरानलाई आफ्नो कब्जामा लिन नसक्ने होइन तर त्यसको हिसाब किताब नगरी बोल्दा समस्या निम्तिने भए पनि उत्तिकै छ। यस्तो कार्यले कहिलेकाहीँ अमेरिकी सेना अन्यलमा पर्ने गरेको छ। इरानको ड्रोन मात्र झारेको होइन, त्यहाँ समयमा गल्फ अफ ओमानमा गरेको तेलको ट्याङ्करमाथिको आगलागी र 4 महिना अघि साउदी अरेबियाले तेलखानीमा भएको आक्रमण पनि चान्चुने थिएन। सन् 1979 तेहरान स्थित अमेरिकी दूतावासलाई कब्जामा लिए यता इरानले अमेरिका विरुद्ध गरेको सबैभन्दा प्रत्यक्ष प्रकृतिको हमला हो। त्यति बेला इरानमा नेपालको दूतावास पनि थियो। हुन त नेपाल र इरानबीच सन् 1964 कूटनीतिक सम्बन्ध स्थापना भएको हो। ट्रम्पले चुनाव जितेकै बाहिर भएका सैनिक घर फिर्ता ल्याउने शर्तमै थियो। अफगानिस्तान युद्धमा हारेको अमेरिका त्यहाँबाट सैन्य लैजाउने तयारीमा छ। अनि इरान न्युक्लियर पावर हो, जसको युरेनियम खानीले गर्दा उसले रासायनिक हतियार क्षेपास्त्र बनाउन सक्दछ। इराक र लेबनानमा रहेका इरान समर्थक लडाकुले पुनः अमेरिकीमाथि आक्रमण गरेमा वा अमेरिकाले इरानमाथि अर्को आक्रमण गरेमा त्यो क्षेत्रमा युद्ध भड्किन सक्छ। त्यसैले युद्धको जोखिम भने पुरै हटिसकेको भन्न सकिन्न, तर जेलिएको विश्वमा ठुलो युद्ध नै हुन्छ भन्न लाग्दैन। जनरल सुलेमानीले आइएस अल नुसराह र अल कायदा विरुद्ध बहादुरीका साथ लडेका थिए। आतंकवाद विरुद्ध उनले नलडेको भए युरोपेली राजधानी अहिले ठुलो खतरामा हुन्थ्यो। सुलेमानीको हत्याको बदलामा हामी यो क्षेत्रबाट सबै अमेरिकी सेनालाई खेद्दछौँ, सुलेमानीको हत्यापछि रुहानीले भनेका थिए। क्षेत्रीय स्तरको तनाव भए पनि त्यहाँ रहेका नेपालीलाई कसरी स्वदेश फर्काउने र रणनीतिमा नेपाल क्रियाशील हुनुपर्छ, तर नेपालले यसबारेमा अध्ययन गरेको छैन। सन् 2014 बगदादमा हमला हुँदा नेपालीलाई सुरक्षित गर्ने विशेष दूत पठाउन परेको थियो। झन्डै 3 महिनासम्म विशेष दूतलाई सम्पर्क गर्न सहज भयो थिएन। सरकारसँग त्यसका लागि कुनै रकम थिएन। अर्थले बजेट पारित नगर्दा कुवेत स्थित दूतावासबाट पेस्की लिएर विशेष दूत
अर्जुन कान्त मैनाली इराक पुगेका थिए। पश्चिम एसियाको समस्यालाई हामीले निहालिरहेका छौँ, त्यसैले शान्तिपूर्ण समाधान होस् भन्ने नेपालको चाहना रहेको धारणा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले व्यक्त गरेका छन्। उनका अनुसार त्यहाँ रहेका नेपालीको सुरक्षा र आवश्यक परे तत्काल उद्धारका लागि दूतावासहरू मार्फत सम्पर्क स्थापना भइरहेको उनले बताएका छन्। यो लेख सिएनएन, बिबिसी, गल्फ टाइम्स, न्युयोर्क टाइम्स, अल जजरिया र गार्डियनको सहयोगमा तयार पारिएको हो।